आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेका विकृति विसंगतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्यूज मार्फत। सुरु गरौँ आजको श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। राखिन्न कुनै मतलब आग्रह गर्दा बारम्बार, जब बोल्छ यथार्थता अनि भयो हार गुहार। एनजिओसँग साँठगाँठ, नीतिगत कैफियत, उपलब्धि विहीन अरबौं लगानी, यो कस्तो नियत। गरिबी निवारण भजाउँदै लुट धन्दा, गल्ती लुकाउन बहानाबाजी अनि फन्डा। राजनैतिक नियुक्ति शक्तिको दुरुपयोग, बन्यो संस्था धराशायी, व्यक्ति अनुकूल प्रयोग। दर्शकवृन्द, नेपालका बहुसंख्यक नागरिक गरिबीको रेखामुनि छन्। नेपालमा कति संख्यामा गरिबहरू छन् यसको ठ्याक्कै तथ्याङ्क हुने छैन, तर सरकारी अनुमान अनुसार नेपालमा 12,75,000 घर परिवारका करिब 70,00,000 भन्दा बढी नागरिक गरिबीको रेखामुनि छन्। दैनिक 200 भन्दा कम आम्दानी भएका नागरिकलाई गरिबीको रेखामुनि राखिन्छ। त्यसो त आम्दानी मात्र होइन, सम्पत्ति, शिक्षा र शौचालयको अवस्थाले पनि गरिबी निर्धारण गर्ने गर्छ। देशमा व्याप्त गरिबी न्यूनीकरण गर्न नेपाल सरकारको गरिबी निवारण मन्त्रालय नै छ। मन्त्रालय मात्र होइन, गरिबी न्यूनीकरण गर्न उच्च आर्थिक हैसियत भएका थुप्रै सङ्घ संस्थाहरू पनि छन्। सरकारले गरिबी न्यूनीकरण गर्न गरिबी निवारण कोषको स्थापना गरेको पनि झन्नै 14 वर्ष भइसकेको छ। गरिबी निवारण कोष, जसको स्थापना नागरिकलाई उत्पादनमूलक काममा लगाई गरिबी न्यूनीकरण गर्नु हो, नागरिकको उद्यमशीलता बढाई उनीहरूको आर्थिक स्तर वृद्धि गर्नु गरिबी निवारण कोषको एकमात्र लक्ष्य हो। गरिबको क्षेत्रमा काम गर्ने अनि गरिबको आर्थिक स्तर उकास्ने गरिबी निवारण कोष आफै भने भ्रष्टाचार र अनियमितताको जालमा चुर्लुम्म फसेको छ। कारण राजनैतिक नियुक्ति खाएका कोषका निवर्तमान उपाध्यक्ष युवराज पाण्डेको एकल मनोमानी नै मुख्य कारण र कारक बनेको देखिएको छ। हो, पाण्डेको गैरकानुनी हरकतको विषयमा विभिन्न निकायमा परेको उजुरीको आधारमा हामीले खबर सम्प्रेषण गर्यौँ। खबर सम्प्रेषण गर्नुभन्दा अघि पटक पटक पाण्डेलाई सम्पर्क गर्दा उनले विभिन्न बहानाबाजी मात्र गरिरहे। किन? राखिन्न कुनै मतलब आग्रह गर्दा बारम्बार, जब बोल्छ यथार्थता अनि भयो हार गुहार। गरिबी निवारण कोष, जसको लक्ष्य नेपालमा व्याप्त गरिबीलाई न्यूनीकरण गरी गरिबहरूको आर्थिक स्तर उकास्नु हो। विडम्बना, अहिलेसम्म नेपालमा गरिबहरूको सङ्ख्या ठ्याक्कै कति छ भनेर भन्न सक्ने स्थिति पनि छैन। कारण हो फरक फरक संस्थाको फरक फरक तथ्याङ्क। गरिबी निवारण कोषको तथ्याङ्क अनुसार सन् 2003 नेपालमा गरिबी 42% भन्दा बढी थियो। कोषको स्थापना भएको झन्डै 14 वर्ष पुग्न लाग्दा गरिबी घटेर 23.8% झरेको कोषको दावी छ। गरिबी न्यूनीकरण गर्ने गरी कोषको स्थापना भएको झन्डै 14 वर्ष पुग्न लाग्दा प्रतिशतका आधारमा हेर्ने हो भने 19% मात्रै गरिबी न्यूनीकरण भएको देखिन्छ। यो तथ्याङ्कलाई विश्वास गर्न त सकिएला, तर गरिबी न्यूनीकरणको कामको गति निकै न्यून छ भन्ने दरिलो प्रमाण पनि यही हो।
सरकारले नागरिकको हितको लागि गरिबी निवारण कोष जस्ता संस्थाको स्थापना त गर्यो तर सीमित व्यक्तिको कमाई खाने माध्यम मात्र बन्छ भने त्यस्ता संस्था भए पनि नभई पनि के अर्थ हो गरिबी निवारण कोषको स्थापना र स्थापना कालदेखिको अहिलेसम्म यसले के उपलब्धि हासिल गर्यो भने फेहरिस्त खोज्ने हो भने गणना गर्न योग्य उपलब्धि केही देखिँदैन कोषले मुख्य काम गरेको भनेकै गरिबलाई लक्षित गरेर आफ्नो कार्यक्रमहरू सञ्चालन गरेको हो होइन त्यसकारण चाहिँ हामीले त्यो बेला चाहिँ 40 जिल्लामा मुख्यतया 40 जिल्लामा चाहिँ व्यापक रूपमा काम गरेका थियौँ र अर्को 15 जिल्ला पनि पछि थप भएको थियो अब जुन बेला हामीले काम गऱ्यौँ त्यो बेला अब गरिबीको दर चाहिँ 42% जस्तो थियो भनेदेखि अहिले आएर 23% झरेको छ होइन अब ओभरअलमा अब त्यो सबै कामहरू अब कोषले गरेकै भनेर त म भन्दिनँ तर त्यसले कोषको कामले पनि केही टेवा चाहिँ त्यसमा पुगेको छ भन्ने लाग्छ र कोषले पनि आफूले गरेको कामहरूको एउटा इम्प्याक्ट इभ्यालुएसन पनि गरेको छ र त्यो चाहिँ विश्व ब्याङ्कले इन्डिपेन्डेन्टली त्रिभुवन युनिभर्सिटीलाई प्रयोग गरेर गरेको थियो होइन त्यसमा चाहिँ अब 7 वर्षको अवधिमा एउटा बेसलाइन र इम्प्याक्ट दुवै लिएको थियो र त्यो 7 वर्षको अवधिमा जुन घर परिवारहरूमा हामीले कार्यक्रम सञ्चालन गरेको थियौँ त्यसमा चाहिँ 70% गरिबी घटेको चाहिँ देखिएको छ त्यो भनेको वर्षमा वार्षिक झन्डै चाहिँ 2.5% जतिले गरिबी कम भएको देखिन्छ जबकि राष्ट्रिय स्तरको आँकडा हेर्ने हो भने झन्डै 1% चाहिँ वार्षिक चाहिँ घटेको छ त्यसकारण चाहिँ कोषको कामले चाहिँ कोषले जुन काम गर्यो त्यसले चाहिँ गरिबी घटाएको छ भन्ने चाहिँ मलाई लाग्छ हो हामीले गरिबी निवारण कोषले अपेक्षित काम गर्न नसकेको र कोषका निवर्तमान उपाध्यक्ष युवराज पाण्डेले अनियमितता गरेको भन्दै विभिन्न निकायमा परेको उजुरी र प्रमाणको आधारमा केही सामग्री प्रसारण गरेका थियौँ र हामीले प्राप्त प्रमाण साथै युवराज पाण्डेको धारणा पनि समेट्न खोज्यौँ र उनको मोबाइल नम्बर 9851106666 सम्पर्क गर्यौँ पटक पटकको प्रयासमा सम्पर्कमा आएका पाण्डेले समय दिने विषयमा हामीलाई यस्तो म्यासेज गरे तपाईँले मसँग कुरा गर्ने हो भने गरिबी निवारण ऐन राम्रोसँग पढेर कुराकानीको क्रममा सोध्ने प्रश्न समेत उल्लेख गरेर पठाउनुहोला फेरि हामीले म्यासेज रिप्लाई गर्यौँ सर म प्रिपेयर छु तपाईँलाई भेटेर नै भन्छु कृपया भेट्ने समय दिनुहोस् हाम्रो यो आग्रहमा फेरि पाण्डेको रिप्ले आयो प्रश्न थाहा नपाई कुरा गर्ने मेरो रहर छैन फोनमा तपाईँको कुरा सुन्दै तपाईँ अनियमित काम गर्ने मान्छेको प्रश्न लिएर बोले जस्तो लाग्यो तपाईँलाई एउटा कुरा प्रश्न पार्न चाहन्छु युवराज पाण्डेले कुशमा मात्र होइन त्यसअघि पनि कुनै अनियमित काम गरेको छैन अरूले अनियमित ढङ्गले काम गर्न खोज्दा रोक्ने काम मात्र गरेको छ र मलाई यो हप्ता फुर्सद समेत छैन यसरी हामीले पाण्डेसँग सम्पर्कमा जाँदा नै उनी हामीसँग भाग्ने काम मात्र गरे संसार जगतको काम प्रतिपक्षकी भूमिका हो तर सबैको आवाज समेट्ने हाम्रो उद्देश्य पाण्डेले म्यासेज मार्फत प्रत्युत्तर दिए र जे प्रमाणहरू हामीले पायौँ त्यही सम्प्रेषण गरेका छौँ जहाँ बदमासीको अनेकन रूपहरू देखिरहेको छ स्थापना कालदेखि नै राजनैतिक पार्टीको कार्यकर्ता व्यवस्थापन गर्ने थलो त बन्यो गरिबी निवारण कोष तर जनताले कोष भएको अनुभूति गर्न समेत पाएका छैनन् के सरकारी संस्थाको स्थापना र कर्मचारीको व्यवस्थापन सीमित व्यक्तिको कमाइ खाने माध्यम बनाउनुको निम्ति मात्र हो त जनताको नाम बजाएर सीमित व्यक्तिले गरेको लुटको धन्दा अझ निवर्तमान उपाध्यक्ष युवराज पाण्डेले कोषमा मचाएको एकाधिकारको विषयमा सूक्ष्म किसिमले अनुसन्धान गरी कारवाहीको दायरामा ल्याउन आवश्यक छ पाण्डेले आफूले गल्ती नै नगरेको भए राष्ट्रिय सतर्कता केन्द्रले समेत विभिन्न समयमा ताकेता गरेको देखिन्छ अर्कोतर्फ हामीले पाण्डेसँग कुरा गर्न खोज्दा म्यासेज गरेर हामीसँग किन तर्कदै हिँडे जुन समयमा कार्यक्रम समेत प्रसारण भएको थिएन सो समयमा समेत पाण्डेले आफ्नो तर्क राख्न नचाहनुले उनी सामु शङ्का गर्ने आधारहरू त हुन्छ नै त्यसैले जनताको नाममा आएको रकममा कोही व्यक्तिको मनमानी गर्ने थलो सरकारी घोष या गैर सरकारी संस्था बन्नुहुन्न जनजनको चासो र आग्रह पनि यही हो राखिन्न कुनै मतलब आग्रह गर्दा बारम्बार जब बोल्छ यथार्थता अनि भयो हार गुहार हामीले पटक पटक फोन र म्यासेजमा गरिबी निवारण कोषको विषयमा उठेको सन्दर्भमा आफ्नो भनाइ राख्न आग्रह गर्दा व्यवस्था गर्ने र पछि आफू अन्यायमा परे भन्नु पाण्डेको कुन नैतिकता हो प्रधानमन्त्री नै अध्यक्ष रहने व्यवस्था भएको गरिबी निवारण कोषकै रकममा अनियमितता हुनु
र सीमित व्यक्ति को मनीमानी चल्नु देशकै लागि दुर्भाग्य हो। प्राप्त कागजातले पनि कोषमा तत्कालीन उपाध्यक्ष पाण्डेको मनोमानी चलेको स्पष्ट हुन्छ। राजनीतिक नियुक्ति खाएका व्यक्तिले जति मनोमानी गरे पनि मौन बसेको नियामक निकायको कारण गरिबी निवारण गर्ने जिम्मा पाएका निकायहरूमाथि प्रश्न उब्जिने अवस्था सृजना भएको छ। गरिबहरूको उत्थानका लागि बनाइएको गरिबी निवारण कोषमा सीमित व्यक्तिको मनोमानी चल्नुलाई कसरी लिने? युवराज पाण्डे उपाध्यक्ष भएको समयमा कोषमा अनियमितता भएको भन्दै उठेको सवाल यस्ता यस्ता छन्। एनजिओसँग साँठगाँठ, नीतिगत कैफियत, उपलब्धिविहीन अरबौँ लगानी, यो कस्तो नियत? नेपालमा व्याप्त गरिबी निवारण र गर्न सरकारी तथा गैर सरकारी क्षेत्रमा थुप्रै सङ्घ संस्था क्रियाशील छन्। सरकारी होस् या गैर सरकारी, यी सङ्घ संस्थाले केही न केही काम कारवाही गरेको जस्तो पनि देखिन्छ। नेपाल सरकारले गरिबी निवारणको नाममा छुट्याउने बजेट भन्दा धेरै बजेट विभिन्न दात्री निकायले सहयोग गरिरहेका हुन्छन्। तर नतिजा ठिक उल्टो देखिन्छ। गरिबी निवारणका क्षेत्रमा काम गर्ने संस्थाहरूसँग गरिबी न्यूनीकरण भएको तथ्याङ्क मात्र होइन, नेपालमा गरिबहरूको संख्या कति छ भन्ने तथ्याङ्क पनि छैन। सवाल गरिबी न्यूनीकरणको दर किन बढेन भन्ने मात्र होइन, मुख्य सवाल त गरिबहरूसम्म आर्थिक उपार्जनका कार्यक्रम पुग्यो कि पुगेन भन्ने नै हो। होइन भने विश्व ब्याङ्क जस्तो उच्च आर्थिक हैसियत भएको संस्थाले सहयोग गरेको र 3 अर्ब भन्दा बढी वार्षिक रकम विनियोजन हुने कोषले देखिने गरी किन नतिजा ल्याउन सक्दैन? एकातिर कोषले कार्ययोजना अनुरूप कार्य प्रगति गर्न नसक्नु र कोषका जिम्मेवारी व्यक्तिहरूलाई नीतिगत भ्रष्टाचार र अनियमितताको आरोप पटक पटक लाग्नु संयोग मात्र मान्न सकिँदैन। कोषमा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र संसदको सुशासन तथा अनुगमन समितिमा उजुरी पर्नुले पनि गरिबी निवारण कोषमा केही त अनियमितता पक्कै छ भन्ने कुराको संकेत गर्दछ। कोषका निवर्तमान उपाध्यक्ष युवराज पाण्डेले नै साझेदार संस्था छनौटमा निर्णय भएकाले यो विवाद बाहिर आएको पनि सहजै अनुमान लगाउन सकिन्छ। उपाध्यक्षको कार्यकारी अधिकार नभए पनि किन चलाए पाण्डेले सरकारी संस्थामा व्यक्तिगत हैकम? त्यसरी गरिब निवारण कोषमा हामीले जिल्ला पठाउने जुन निर्णय गऱ्यौँ गत वर्ष साउनमा आउनुभन्दा अगाडि नै हाम्रो 58 बोर्ड बैठकले गरेको निर्णय हो। त्यो निर्णयको आधारमा मैले कार्यान्वयन गरेको हो र प्रत्येक जिल्ला विकास समितिभित्र रही गरिबी निवारण कोष जिल्ला समन्वय समितिमा कार्यप्रबन्धक रहने व्यवस्था मिलाइएको छ। जस अनुरूप हाम्रो स्वीकृत दरबन्दी 33 थियो र 55 जिल्लामा कार्यक्रम हुँदाखेरि 22 जिल्लामा दरबन्दी अपुग भएपछि हाम्रो बोर्ड बैठकको अनुमति अनुसारै हामीले कर्मचारीहरू विशेष गरी परामर्शदाताहरू भर्ना गरेको हो र त्यो परामर्शदाता भर्ना गर्दाखेरि हाम्रो खरिद ऐन हुन्छ र खरिद ऐनमा यो सबै सहयोग यो गरिब निवारण कोषमा विश्व ब्याङ्कबाट प्राप्त हुने भएकोले विश्व ब्याङ्कबाट प्राप्त खरिद के अरे हाम्रो प्रोक्योरमेन्टको नियमअनुसार यो स्वीकृति लिएर गरिएको हो र जहाँसम्म के अरे केही पत्र पत्रिका र अब हाम्रो आउटगोइङ उपाध्यक्षजीले जुन कुरा उठाउनु भएको छ यो गैर कानुनी भन्ने कुरा त्यो होइन र गरिबी निवारण कोषको नियमावली 2064 2 उपदफा 13 4 र 5 अनुरूप खरिद प्रक्रिया बमोजिम प्रतिस्पर्धात्मक ढङ्गले परामर्शदाता नियुक्त गरिएको हो। करार पुरा भएका उक्त 22 जिल्लाका परामर्शदाताको रूपमा आगामी 6 थपिएको छ भने बाँकी जुनको 1 अथवा 7 जुन जति महिनाको लिइएको थियो त्योहरूलाई हामीले अहिले उहाँहरूको के अरे करार थप गरेका छैनौँ। सरकारले गरिबी न्यूनीकरण गर्न सहकारी तथा गरिबी निवारण मन्त्रालयकै स्थापना गरेको छ भने प्रधानमन्त्री नै सञ्चालक समितिको अध्यक्ष रहने गरी गरिबका क्षेत्रमा काम गर्ने र गरिबी न्यूनीकरण गर्ने उद्देश्य सहित गरिबी निवारण कोषको स्थापना भएको पनि झण्डै 14 भइसकेको छ। तर गरिबी न्यूनीकरणको नतिजा हेर्ने हो भने हाम्रा यी सरकारी निकायले के काम गरे भनी प्रश्न गर्न सक्ने अवस्था छ। सामान खरिद प्रक्रियाहरूमा भन्ने कुरा यसमा मेरो प्रत्यक्ष संलग्नता हुँदैन, यसको लागि खरिद अधिकृतहरू हुन्छन्, महाशाखा प्रमुखहरू हुन्छन् र त्यसमा कम्प्युटरहरू जुन खरिद भएको छ त्यसको हामीले कुनै भुक्तानी गरेका छैनौँ र त्यो भुक्तानीलाई हामीले के भने प्रक्रियागत रूपमा स्पष्टीकरण सोध्ने काम भएको छ त्यो सम्बन्धित कम्पनीलाई आइटेक भन्नेलाई। त्यो सोधिसकेपछि उसको जवाब प्राप्त भएपछि मात्रै हामीले
भुक्तानी दिने हो र अहिलेसम्म नियम सङ्गत मात्रै काम गरिएको छ, गैरकानुनी कुनै काम गरिएको छैन। त्यसले गर्दाखेरि कसैको र म विशेष गरी लामो समय युनाइटेड नेसन्स युएन यो डिएफआइडी जस्ता विषयगत विशेषज्ञ विदेशमा बसेर काम गरेको, मेरा केही प्रशासनिक कमी कमजोरी हुन सक्छन् होला, तर मैले कुनै पनि गलत मनसायले यो गरिबी निवारण कोषको हानि नोक्सानी हुने गरिकन कुनै पनि काम गरेको छ। गरिबी निवारण कोषमा प्रधानमन्त्री स्वयं अध्यक्ष रहने गरी कानूनी व्यवस्था पनि छ। गरिबको आर्थिक स्तर उकास्ने उद्देश्यसहित स्थापित गरिबी निवारण कोषमा विश्व ब्याङ्क जस्तो ठूलो आर्थिक हैसियत भएको संस्थाको सहयोग प्राप्त हुनु हरेक नेपालीका लागि सुखद विषय हो। तर विडम्बना, गरिबी न्यूनीकरणमा क्रियाशील हुनुपर्ने कोषका कामहरू खासै प्रभावकारी बन्न सकेका छैनन्। कारण हो यहाँ हुने राजनीतिक नियुक्ति। राजनीतिक कार्यकर्ताको भर्ती केन्द्र भनेको कोषमा विभिन्न व्यक्तिको मनोमानीका कारण संस्था नै धराशायी अवस्थामा पुगेको देखिन्छ। पछिल्लो समय कोषका उपाध्यक्षले गरेको मनोमानीका कारण त झनै बढी अस्तव्यस्तता देखिन्छ। केही दिन अघि मात्र कार्यकाल सकिएका कोषका उपाध्यक्ष युवराज पाण्डेले गरेको गैर कानूनी हरकत त छुट्टै छ। राजनीतिक नियुक्तिको आडमा आर्थिक अनियमितता र विधि मिचेर उनले गरेका विभिन्न निर्णयमा नियमनको अधिकार पाएकाहरू मौन बसेका देखिन्छन्। गरिबी न्यूनीकरणका निम्ति विश्व ब्याङ्कको सहयोगमा वार्षिक अर्बौं रुपियाँको रकम अर्थ मन्त्रालयले गरिबी निवारण कोषका लागि निकासा गर्दछ। गरिबी निवारण कोषका उपाध्यक्ष र बोर्ड सदस्यहरू भने त्यो रकममा व्यक्तिको स्वार्थ पूर्ति गर्न तल्लीन भएको विभिन्न उदाहरणले प्रष्ट पार्दछ। त्यो म यसै त भन्न सक्दिनँ होइन। अब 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 यहाँ त जुनसुकै कुरामा पनि राजनीतिहरू भइरहेको हुन्छ होइन। अब त्योहरू चाहिँ हुनसक्छ हुनसक्छ। अब एक किसिमले त्यो कोषको कामलाई हेर्ने हो भने सबै त्यो कामप्रति सबै जिम्मेवार छ होइन। त्यस कारण चाहिँ सबै नै जिम्मेवार छ। त्यस कारण चाहिँ सबै जिम्मेवार छ भन्ने किसिमबाट नै हेर्नुपर्ने हुन्छ। र अर्को कुरा, यो मैले अघि पनि भने, कोषको काम गर्ने प्रकृति र यसको चाहिँ काम गर्ने प्रक्रियाहरू चाहिँ अलि फरक भएको हुनाले त्यो किन फरक गरिएको हो र के को लागि गरिएको हो र त्यो फरक प्रक्रियाहरूमा जाँदाखेरि पनि यसले अपेक्षा गरेको लक्ष्य चाहिँ हासिल भइरहेको छ कि छैन होइन, त्यो कुराहरूलाई पनि दृष्टिगत गर्नु चाहिँ जरुरी छ होइन। त्यो नहेरिकन खालि प्रक्रिया मात्रै हेऱ्यो भने त त्यो त नेपाल सरकारले गर्ने प्रक्रियाभन्दा त केही फरक छ। यो त छिटो समुदायसम्म पुग्ने, समुदायसम्म पैसा पुर्याउने, समुदायले खोजेको कुराहरू छिटोभन्दा छिटो उहाँहरूबाट चाहिँ सम्पर्क गराउने, सम्पन्न गराउने र गरिबीबाट उहाँहरूलाई छिटो उन्मुक्ति दिने किसिमबाट डिजाइन गरिएको हो। र अर्को कुरा चाहिँ यो अलि लङ टर्म भिजन राखेर पनि यसले प्रोग्राम सञ्चालन गरेको हो र यसले चाहिँ अब आज प्रोग्राम सञ्चालन गर्यो यसले तुरुन्तै चाहिँ गरिबी चाहिँ घट्यो नै भन्ने नआउनु पनि सक्छ। किनभने यो त हामी त एकदमै गरिब होइन, तल्लो स्तरमा रहेको गरिबहरूसम्म पुगेर काम गरिरहेको हुनाले उनीहरूलाई त्यहाँबाट उठाउनुको लागि केही समय लाग्छ पनि। त्यस कारण चाहिँ हामीले एउटा संस्थागत रूपमा पनि समुदायलाई विकास गर्ने किसिमबाट गएका छौँ र समुदायलाई सामुदायिक संस्थाहरू त्यहाँ चाहिँ बनाएका छौँ। ती सामुदायिक संस्थाहरू अहिले बिस्तारै सञ्जालमा चाहिँ परिणत भएर गइरहेको छ र गाविस स्तरमा उहाँहरूले चाहिँ एउटा आफ्नो सञ्जालहरू बनाइराख्नु भएको छ र त्यसको साथसाथै उहाँहरूले जब काम गर्दै गर्नुभयो आय आर्जनको लागि चाहिँ एउटा रिभल्भिङ फन्ड घुम्ती कोषको व्यवस्था त्यहाँ गरिएको छ र जुन कोषले प्रदान गरेको पैसा धेरै जसो चाहिँ घुम्ती कोषमा घुम्तीको रूपमा गइरहेको अवस्था छ र त्यो घुम्ती कोषको व्यवस्था गरेको कारण पनि लङ टर्मसम्म उहाँहरूले त्यो पैसाबाट आफ्नो कामहरू सञ्चालन गर्दै त्यसबाट फाइदा लिँदै गरिबी निवारणतिर उन्मुख हुन सकोस् भन्ने हो र साथसाथै सिप पनि र क्षमता पनि विकास गर्दै जाओस् भन्ने उद्देश्यले त्यो गरिरहेको छ र पछि गएर उहाँहरूले अब पछि गएर अहिले पछिको समयमा म काम गर्दा गर्दै पनि उहाँहरूले कतिपय ठाउँहरूमा एउटा यो कोअपरेटिभ्सहरू को पनि विकास गर्दै जानुभएको छ। किनभने उहाँले जब आय आर्जनको काम गर्न थाल्नुभयो तब उहाँहरूलाई मार्केटको पनि आवश्यकता पर्यो, त्यस्तै किसिमले चाहिँ प्रविधिको पनि आवश्यकता पर्यो होइन र केही अझै बढी पैसाको पनि आवश्यकता पर्यो, रिभल्भिङ फन्डभन्दा बढी पैसाको पनि आवश्यकता पर्यो। त्यसपछि उहाँहरू बिस्तारै चाहिँ यो कोअपरेटिभ्सहरू पनि जानुभएको छ। त्यसरी चाहिँ संस्थागत रूपमा यो चाहिँ विकास गर्दै गएर चाहिँ यो एउटा दिगो रूपमा होइन उहाँहरूले जुन काम गर्नु त्यो दिगो रूपमा संस्थागत रूपमा नै उहाँहरू चाहिँ बलियो भएर चाहिँ अनि पछिसम्म पनि यसलाई निरन्तरता दिने किसिमबाट हामी जान खोजेका हौँ। त्यस कारण त्यो कुराहरू पनि बुझ्नु जरुरी छ।
कोषका क्रियाकलाप र अनियमितताप्रति पटक पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोग र संसदीय समिति र सर्वोच्च अदालतसम्म उजुरी परेका छन्। जसबाट के प्रश्न हुन्छ भने कोषका सीमित व्यक्तिहरू आफ्नो दुनो सोच्याउन तलिन्छन्। उनीहरूलाई गरिबी न्यूनीकरणसँग कुनै सरोकार नै छैन। गैर जिम्मेवार व्यक्ति त भइहाले तर नियमनको अधिकार पाएकाहरूले गरिब जनताको नाममा आएको मस्ती गर्नेलाई कानूनी दायरामा ल्याई कारवाहीको निम्ति ढिला गरिनुहुन। गरिबी निवारण कोष साँच्चै गरिबको हित गर्ने किसिमको हुनुपर्छ, ताकि सीमित व्यक्तिको कमाई खाने माध्यम होइन। एनजिओसँग साँठगाँठ, नीतिगत कैफियत, उपलब्धि विहीन अरबौं लगानी, यो कस्तो नियत? अनियमितताको श्रृङ्खला बजेट विनियोजन र सेवा सुविधा वृद्धिमा मात्र होइन, कोषका निवर्तमान उपाध्यक्ष युवराज पाण्डेले लिएको दोहोरो सुविधा पनि हो। नेपाल सरकारका पूर्व सचिव रहेका युवराज पाण्डेले कोषबाट मासिक 1,60,000 तलब सुविधा लिइरहेका थिए। दोहोरो सुविधा प्रसङ्ग हामीले होइन, महालेखा परीक्षकको कार्यालयले पनि उपाध्यक्षले नियमित रूपमा तलब लिएको कुरा कोषको नियमावलीमा व्यवस्था नभएको हुँदा, कानून सम्मत नभएकाले सच्याउन पटक पटक ध्यानाकर्षण गराएको थियो। तर कार्यकालभरि पाण्डेले दोहोरो सुविधा लिएको विषयमा महालेखा परीक्षकको कार्यालयले नै औल्याएको निवेदनमा नै उल्लेख भएको छ। कानून विपरीत कसैले राज्य कोषको रकम लिएको पुष्टि भएमा त्यो रकम राज्यलाई फिर्ता गर्नुपर्छ। फिर्ता नगरेमा राज्यले आफ्ना संयन्त्रहरू प्रयोग गरेर त्यो रकम फिर्ता गराउन पहल गर्नुपर्छ। प्रसङ्ग उपाध्यक्षको दोहोरो सुविधाको मात्र होइन दर्शकवृन्द, कोषको उपाध्यक्षकै हैसियतमा रहँदा उनले लोकसेवा आयोगमा गई कार्यालय समयमा उत्तर पुस्तिका जाँच्ने कार्य गर्दा कार्यालयको काममा पनि बाधा पुगेको देखिन्छ। तर पनि पाण्डेले आफूले कानूनको खिलाफमा केही काम नगरेको भन्दै दाबी गर्नु प्राप्त कागजातको खिल्ली उडाएको देखिन्छ भने आफूले गल्ती नगरेको भए हाम्रो पटक पटकको आग्रहलाई किन गरे त पाण्डेले व्यवस्था? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले गरिबी निवारण कोषमा युवराज पाण्डे उपाध्यक्ष रहँदा देखिएको अनियमितताको श्रृङ्खला र अझै पनि कोषले अपेक्षित रूपमा काम गर्न नसकेका विषयमा केन्द्रित भएका छौँ। मुलुकमा धेरै संस्थाहरू छन् जुन राजनैतिक नियुक्तिको आधारमा चल्ने गर्छ। हो, गरिबी निवारण कोष जुन नामले पनि प्रष्ट हुन्छ कि यसको लक्ष्य र उद्देश्य के हो त, तर कमैलाई जानकारी होला गरिबी निवारण कोषले के काम गरेको छ भनेर, किनकि यो संस्था राजनैतिक भर्ती केन्द्र बाहेक केही पनि बनेको पाइँदैन। सीमित एनजिओलाई काम गर्ने जिम्मा दिने बाहेकको अन्य काम गरिबी निवारण कोषबाट खासै भएको पाइँदैन। कहिलेसम्म गरिबी निवारण कोषमा सीमित व्यक्तिको हालीमुहाली चलिरहन्छ त? गरिबी निवारण भजाउँदै लुट धन्दा, गल्ती लुकाउन बहानाबाजी अनि फन्डा। गरिबी निवारण कोषले साँच्चिकै गरिबहरूको क्षेत्रमा मात्रै काम गरिरहेको दावी गरे तापनि गरिबी न्यूनीकरणको दर निकै कम छ। यस अर्थमा गरिबी निवारण कोषको काम प्रभावकारी छ या छैन भनेर सरकारवालाहरूले ध्यान दिन पनि जरुरी छ। अझ विभिन्न समयमा कोषमा अनियमितता र नीतिगत भ्रष्टाचार भएको भन्दै विभिन्न निकायमा पर्ने उजुरी हेर्दा पनि केही न केही शङ्का गर्ने आधारहरू छन्।
गरिबी निवारण कोषको उपाध्यक्षले मनोमानी ढंगले गरिब जनताको बजेट कटाई, एनजीओहरूको तलब बढाई, गरेको भ्रष्टाचार उपर छानबिन गरी कारबाही गरिपाउ भन्दै 2072 साल भदौ 30 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बेनामै उजुरी परेको देखिन्छ। उजुरीमा गरिबी निवारण कोष ऐन 2063 बमोजिम कोषका अध्यक्ष एवं प्रधानमन्त्रीको अध्यक्षतामा बैठक बस्ने वा अध्यक्षको उपस्थितिमा अध्यक्षको अख्तियारी प्राप्त भएको अवस्थामा उपाध्यक्षको अध्यक्षतामा बैठक बस्ने प्रष्ट व्यवस्था भएकाले ऐनको दफा 30 उपदफा 2 बमोजिम अध्यक्षबाट अख्तियारी नै प्राप्त नगरी बैठक गर्नु अख्तियारको दुरुपयोग भएकाले कारबाही हुनुपर्ने माग गरिएको छ। उजुरीको अर्को बुदामा कोषसँग कार्य गरिरहेका सहयोगी संस्थामा काम गर्ने कर्मचारीको तलब वृद्धि गरी सोबाट कमिसन खाने दुराशय राखी प्रधानमन्त्री तथा अध्यक्षलाई जानकारी समेत नदिई निर्णय गरिएकाले कारबाही हुनुपर्ने माग राखिएको छ। यी उजुरीहरूले पनि कोषमा अख्तियारको केही निगरानी भएसँगै नीतिगत रूपमा भ्रष्टाचारको रूप झनै मौलाएको छ भनी प्रष्ट हुन्छ। र अर्को कुरा, यो करारहरूमा कर्मचारी राख्नुपर्ने अवस्था के हुन्छ भने, जस्तो हामीसँग एउटा जापान सोसल डेभलपमेन्ट फन्ड छ, त्यो दरबन्दी स्वीकृति भएको होइन, सानो ग्रान्ट हो विश्व ब्याङ्कबाट प्राप्त, त्यसमा त्यसको सम्झौतै हामीले अर्थ मन्त्रालय विश्व ब्याङ्कसँग के अरे परामर्शदाता राखेर काम गर्ने भनेर गरेका छौँ। त्यसै गरी भूकम्प प्रभावित कार्यक्रम छ हाम्रो 14 जिल्लामा, त्यहाँ 12 इन्जिनियर, 2 विषयगत विशेषज्ञहरू र अरू टेक्निकल अफिसरहरू राखिएको छ। त्यसमा पनि अर्थ मन्त्रालय र विश्व ब्याङ्कसँग जुन सम्झौता भएको छ परामर्शदाता राखेर, किनभने यिनीहरू छोटो समयका लागि परियोजनाहरू हुन् र त्यो अनुसार राखिएको हो। र जहाँसम्म गैर सरकारी संस्थाहरू छनौट प्रक्रियामा केही ऊ भयो के अरे अनियमितता भयो भन्ने कुरा छ, त्यसमा हामीले 300 गैर सरकारी संस्थालाई विभिन्न क्राइटेरियाहरूको आधारमा छनौट गरेको हो। र त्यो छनौट चाहिँ सबै गरिबी निवारण कोषका के अरे यो हाम्रो छनौट समिति, त्यो छनौट समितिपछि मूल्याङ्कन समिति हुन्छ, मूल्याङ्कन समितिले पनि अनुमोदन गरेर प्राविधिक समूह भन्ने टेक्निकल एडभाइजरी कमिटी भन्छौँ, ट्याक भन्छौँ, त्यो समितिले अनुमोदन गरेपछि त्यो सबै फाइललाई अन्तिम रूप के अरे निवर्तमान गरिबी निवारण कोषका उपाध्यक्ष श्री युवराज पाण्डेबाटै स्वीकृति भएका हुन्। त्यसले गर्दाखेरि स्वयं आफू चाहिँ निर्णयमा सहभागी हुने, त्यसपछि कार्यकारी निर्देशकले गरेन भन्ने कुरा चाहिँ गलत हो। र यसमा के हो भने, हाम्रो सम्मानित सर्वोच्च अदालतमा सिराह र सप्तरीका केही गैर सरकारी संस्थाहरूबाट उजुरी परेको र त्यसको विषयमा स्टे अर्डर भइसकेका हुनाले सर्वोच्च अदालतको निर्णय नहुँदासम्म हामीले कुनै काम कारवाही अगाडि बढाउँदैनौँ। यो के अरे कानुनी कुरा भएकोले हामी सम्मानित अदालतको निर्णयलाई पर्खेका छौँ। र यसै गरी उहाँले स्वच्छ के अरे विभिन्न उसमा कुनै जवाफहरू दिएन भन्ने कुरामा, मेरो बुवा विगत के अरे पुस 3 स्वर्गीय हुनुभयो, त्योभन्दा अगाडि पनि बुवालाई क्यान्सर भएकोले म हस्पिटलमा बस्नु परेको र झन्डै 4 म 3 चाहिँ क्रियाविधि भयो, 1 चाहिँ म बिरामी भएकोले अफिसमा अनुपस्थित नभएको, त्यो बेला आएका स्पष्टीकरणको मैले जवाफ नदिएको हो। र अहिले अफिस उपस्थिति भएपछि ती सबै स्पष्टीकरणहरूको मैले जवाफ दिइसकेको छु। र उहाँले अब केही कुराहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिब निवारण कोषका 36 कर्मचारीले भ्रष्टाचार गरेको आरोपमा 2073 वैशाखमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। आयोगले 4,31,00,000 बिगो रकम पनि दाबी गरेको थियो। अख्तियारले कोषका 30 प्रबन्धन र 6 प्रशासन र लेखाका कर्मचारीलाई भ्रष्टाचारको आरोप लगाएको थियो। गरिबी निवारण कोषका कार्य प्रबन्धकहरू, लेखा अधिकृतहरू, लेखा सहायक, वित्त तथा प्रशासन प्रमुख एवं कार्यकारी निर्देशक समेतले एक आपसमा सरसल्लाह र मिलेमत्तो गरी आफूलाई गैर कानुनी लाभ पुर्याउने र गरिबी निवारण कोषलाई गैर कानुनी हानि नोक्सानी पुर्याउने आशय भएको अख्तियारको आरोप थियो। अख्तियारले आर्थिक वर्ष 2066-67 96,25,430 रुपियाँ, आर्थिक वर्ष 2067-68 1,84,42,900 रुपियाँ र 68-69 1,54,19,500 रुपियाँ समेत गरी 3 आर्थिक वर्षको अवधिमा 4,34,87,900 रुपियाँ विभिन्न कार्यक्रम र त्यस बापतको भ्रमणका नाममा खर्च भएको भनी झुठा बिल भरपाई बनाई पेश गरी पेस्की फर्छेउट गरेको ठहर गर्दै मुद्दा दायर गरेको थियो। यहाँ अचम्म त के छ भने, कार्यकारी अधिकार कोषका उपाध्यक्षको हैसियतमा युवराज पाण्डेले लिने र आफू अनुकूल निर्णय पनि गराउने तर कारबाहीका दायरामा भने तल्लो तहका कर्मचारी मात्र पर्नुमा केही शंका गर्ने आधार पनि उत्तिकै छ। नियामक निकायको पनि कोषका हरेक गतिविधिमा निर्णयकर्ता बनेका पाण्डेले गरेको बदमासीमा ध्यान नजाने र अन्यमा मात्र जानुको केही कैफियत छ भनी आशंका गर्नेहरू पनि उत्तिकै छन्।
अर्कोतर्फ गरिबी निवारणको नाममा आएको वार्षिक अर्बौँ रुपियाँमा लक्षित परिणाम दिन नसक्ने पाण्डेले गरेको बदमासी बाहिर आउन आवश्यक छ। जनताको नाममा आएका रकममा आफ्नो निजी स्वार्थ पूर्तिमा केन्द्रित गर्नेलाई कारबाही हुनैपर्छ। पदावधि सकिएको नाममा बदमासी गर्नेलाई छुट दिनुहुन्न। गरिबी निवारण भजाउँदै लुट धन्दा, गल्ती लुकाउन बहानाबाजी अनि फन्डा। दर्शकवृन्द, जनहितको पवित्र उद्देश्य बोकेका सरकारी स्वामित्वका संस्थाहरू समेत अनियमितताको दलदलमा पस्छन् र लोक कल्याणकारी काम समेत ओझेलमा पर्छ भने दुःखदायी विषय पक्कै हो। गरिबी निवारण कोषमा पनि नेतृत्वको बदमासी भन्दा पनि साना साना कर्मचारीको मात्र बदमासी देख्ने नियामक निकायको शैली हेर्दा लाग्छ यहाँ पनि केही न केही बदमासी छ। विश्व ब्याङ्कले नेपालमा गरिबी निवारणको निम्ति दिएको रकम पनि सीमित एनजिओलाई पोस्ने गरी काम भएको देखिन्छ। यसरी जनताको नाममा आएका रकममा किन व्यक्ति अनुकूल काम हुन्छ? गैर सरकारी संस्थालाई काम दिँदैमा गरिबी निवारण कोषले काम गर्यो भन्न मिल्छ र? यसभित्रको अनियमितताको विषयमा कसले दिने त ध्यान? राजनैतिक नियुक्ति, शक्तिको दुरुपयोग, बन्यो संस्था धराशायी, व्यक्ति अनुकूल प्रयोग। गरिबी निवारण कोषको कामको दायरा र कार्य प्रकृति पनि आफैमा विवादास्पद देखिएको छ। गरिबी निवारण कोष नियमावली 2063 बमोजिम कोषले कार्यालय सञ्चालनका लागि 4% रकम मात्र खर्च गर्न पाउने व्यवस्था गरेको छ। स्थानीय साझेदार संस्था छनौट गरी गरिबका लागि छुट्टाइने रकम आर्थिक उपार्जनका क्षेत्रमा लगाउनु पर्ने ऐनले व्यवस्था गरेको छ। कोषले आफ्नो कार्य सञ्चालनका लागि भन्दै केही प्रतिशत रकम कटौती गर्ने र साझेदार संस्था छनौट गर्ने साथै त्यही साझेदार संस्था मार्फत जनस्तरमा काम गर्ने गरेको पाइन्छ। तर यहाँ मुख्य विषय कोषले केही प्रतिशत रकम राखी साझेदार संस्थालाई लक्षित क्षेत्रमा काम गर्नेको निम्ति अख्तियार दिने, तर सो संस्थाले पनि केही रकम विभिन्न शीर्षकमा आफ्नो संस्थामा नै राख्ने र त्यसपछि मात्र लक्षित वर्गमा खर्च गर्न सक्ने अवस्था केही हदसम्म कानुनले नै छोड दिएको देखिन्छ। यसरी जनताको नाममा आएको रकम विभिन्न शीर्षकमा बीचमै हराउने प्रावधानले यो प्रावधानमा नै केही त्रुटि छ भन्न सकिन्छ, किनकि सरकारी स्रोत र साधनको नै प्रयोग गरेर पनि लक्षित वर्गसम्म यो रकम पुर्याउन सक्ने देखिन्छ। तर कारण सीमित व्यक्तिलाई माथि उठाउनको निम्ति नीतिगत रूपमा नै यस्तो प्रक्रिया अवलम्बन गरिएको देखिन्छ। त्यसपछि राजनीतिक दलमा अलिकति मात्रै भए पनि सुशासनको प्रारम्भ हुनु पर्यो, पार्टीहरू भद्रगोल भएर चल्नु भएन। किनभने 47 सालको जुन आन्दोलनमा नेपालमा दलहरूमाथि प्रतिबन्ध लाग्यो भनेर लगायो राजाले भनेर त्यत्रो आन्दोलन भयो, पार्टीमाथिको प्रतिबन्ध फुकुवा भयो। अब अहिले पार्टीहरू त छन् तर पार्टीभित्र अत्यन्त अराजकता छ, अव्यवस्था छ र त्यहाँ भ्रष्टाचारमा चाहिँ कहलिएका मानिसहरू, त्यसपछि क्रिमिनल रेकर्ड्सहरू खराब भएका मानिसहरू को चाहिँ जमघट बढ्दा छ। पार्टीहरूले चरित्रलाई कहिले ध्यान दिएनन्। हाम्रा पार्टीको कार्यकर्ताको चरित्र निर्माण गर्नुपर्छ, चरित्र निर्माण भएका कार्यकर्ताहरूलाई मात्रै पार्टीले चाहिँ अपग्रेड गर्नुपर्छ, माथि प्रोत्साहन दिनुपर्छ भनेर कुनै पार्टीले तपाईँले भनेको सुन्नुहुन्न। त यो माहौलमा अनि यहाँ हाम्रो मुलुक भ्रष्टाचारको चाहिँ नि अङ्कमा अङ्क कम ल्यायो भनेर हामीले दुःखसो गर्नुको कुनै अर्थ र महत्त्व छैन। सरकारले मुलुकमा व्याप्त गरिबीको अवस्था उकास्नको निम्ति विभिन्न किसिमको रणनीति र कार्यक्रम सार्वजनिक गरेको छ। झट्ट हेर्दा धेरै कार्यक्रम जनहितकारी नै देखिन्छन्, तर जब जनस्तरमा नै सो कार्यक्रम पुग्छ त्यहाँ नगन्य मात्रामा मात्र लगानी पुगेको देखिन्छ। यसको मुख्य कारण सरकारी नीतिमा रहेको केही त्रुटिको फाइदा उठाउँदै सरकारी रकममा पनि गैर सरकारी संस्थाको हावी देख्न सकिन्छ। गरिबी निवारण कोषमा भएको अनियमितता र जनस्तरसम्म लगानी नभएको विषय त एक उदाहरण मात्र हो। यस्तै जनहितकारी उद्देश्य राखी
विभिन्न किसिमका सरकारी संस्थाहरू स्थापना भएका छन्। तर यिनले व्यवहारमा के काम गरे भनी प्रश्न गर्ने हो भने सरकारी नीतिमा नै फेरबदल गर्नुपर्ने अवस्था देखिन्छ। सरकारी संस्थाको कुरै छोडौँ, सरकारी भन्दा पनि धेरै रकम लिएर जनस्तरमा काम गर्ने भन्दै धेरै गैर सरकारी संस्थाहरू पनि क्रियाशील छन्। प्राय धेरै भत्ता र कर्मचारीको नाममा ठूलो रकम कुम्ल्याउन क्रियाशील देखिन्छन्। जनताको अवस्था नसुध्रिने तर सीमित व्यक्ति र राजनीतिक पार्टीको भर्ती केन्द्र मात्र बन्ने संस्थाको कुनै अर्थ रहँदैन। भ्रष्टाचार देशको सबैभन्दा ठूलो रोग हो। अझ हाम्रो जस्तो विकासोन्मुख देशमा भ्रष्टाचारले जरा गाड्नु भनेको देशलाई अगाडि बढ्न नदिनु हो, चाहे त्यो नीतिगत भ्रष्टाचार होस् या अन्य कुनै प्रकृतिको भ्रष्टाचार। भ्रष्टाचारका क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्स इन्टरनेसनलले भर्खरै सार्वजनिक गरेको तथ्याङ्कमा नेपाल दक्षिण एसियाको सबैभन्दा बढी भ्रष्टाचार हुने देशमा तेस्रो स्थानमा परेको छ, जुन दुर्भाग्यपूर्ण हो। देशमा गरिबी न्यूनीकरण गर्ने लक्ष्य लिएको गरिबी निवारण कोषमा नीतिगत भ्रष्टाचार भए देशमा गरिबी न्यूनीकरण कहिले होला? तसर्थ गरिबी निवारण कोष पनि नीतिगत भ्रष्टाचारबाट मुक्त हुन जरुरी छ र आफूलाई सच्याउन जरुरी पनि छ। साथै जिम्मेवार निकायबाट अनियमितता गर्नेलाई कारवाही गरी योग्य व्यक्तिलाई कोषको नेतृत्वमा ल्याउन आवश्यक भइसकेको छ। राजनैतिक नियुक्ति शक्तिको दुरुपयोग बन्यो संस्था धराशायी व्यक्ति अनुकूल प्रयोग हो तीतो यथार्थ। राजनीतिले नै मुलुक सञ्चालन भए पनि जहाँ जहाँ राजनीतिक नियुक्ति दिइने गरिन्छ त्यो संस्थाले खासै प्रगति हासिल गरेको उदाहरणहरू छैन। गरिबी निवारण कोषमा मात्र होइन, राजनैतिक नियुक्ति पाएका धेरै संस्थाहरूमा विभिन्न किसिमको लफडाबाजी र व्यक्ति अनुकूल कामहरू भएको पाइन्छ। सरकारी तलब भत्ता खाए उल्टै सरकारी सम्पत्तिलाई पनि धराशायी पार्ने अधिकार कसैलाई छैन र हुँदैन पनि। गरिबी निवारण कोषका तत्कालीन उपाध्यक्ष युवराज पाण्डेले कोषमा मच्चाएको एकाधिकार र केही अनियमितताको विषयमा हामीले पटक पटक उनीसँग बुझ्न खोज्दा उनी हाम्रो सम्पर्कमा नआएकै हुन्। हामी अझै भन्छौँ, यदि पाण्डेले गल्ती नगरेको हो भने हामीले प्रस्तुत गरेको प्रमाणहरूको विषयमा खण्डन होस्, होइन भने गरिबी जनताको गरिब जनताको नाममा खुलेको सरकारी संस्थामा हुने जस्तो सुकै अनियमिततामा हाम्रो हरदम निगरानी रहिरहनेछ। व्यक्ति भन्दा पनि प्रवृत्ति हाम्रो निशाना हो। सरकारी सम्पत्तिमा व्यक्ति स्वार्थ कदापि हामीलाई स्वीकार्य छैन। यसका लागि नियमनको अधिकार पाएकाहरू पनि गम्भीर बनुन्। हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01501080 वा मोबाइल नम्बर 9801160353 सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।